नमस्कार। स्वास्थ्य खबरको विशेष प्रस्तुति स्वास्थ्य संवादको 13औं एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। आज हामी चितवन जिल्ला स्थित भरतपुर अस्पतालमा आइपुगेका छौं र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ यसै अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट अर्थात् कार्यकारी प्रमुख डाक्टर रुद्र मरासिनी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, यो सरकारी अस्पताल भन्नासाथ मानिसमा जनतामा चाहिँ एउटा छुट्टै चित्र आइपुग्छ, तर यो भरतपुर अस्पताललाई हेर्दाखेरि हामी अलिकति फरकपन पनि महसुस गर्दैछौँ। यसको अलिकति फरकपनाको कारणबाट जान्न चाहन्छु। धन्यवाद डाक्टर साहब। यो अब वास्तवमा चाहिँ सरकारी भन्न चाहिँ जुन नाक खुम्चाउने चलन छ त्यो चाहिँ अपोजिट हुनु पर्थ्यो, उल्टो हुनु पर्थ्यो। डेभलप कन्ट्रीहरुमा के हुन्छ भने सरकारी भन्ने बित्तिकै सबभन्दा राम्रो हुन्छ, हैन? तर हाम्रोमा चाहिँ बढी जिम्मेवार हुन्छ, बढी व्यवस्थित हुन्छ, सेवा राम्रो हुन्छ, क्वालिटी राम्रो हुन्छ, त्यहाँको चाहिँ म्यान पावर राम्रो हुन्छ भन्ने चाहिँ विकसित मुलुकहरुमा छ भने हाम्रोमा त्यसको उल्टो छ। र यसलाई चाहिँ हामीले बिस्तारै चिर्दै लानुपर्छ। र हाम्रो जबसम्म सरकारी निकाय राम्रो हुँदैन तबसम्म प्राइभेट निकाय चाहिँ राम्रो हुन सक्दैन, किनभने अनुगमन गर्ने निकाय त सरकारी हो। मुख्य प्रिन्सिपल चाहिँ त्यो। तपाईँ आफ्नो घरलाई व्यवस्थित गर्न सक्नु भएन भने तपाईँले अर्कोको घरलाई चाहिँ कसरी तपाईँ राम्रो भएन भन्न सक्नुहुन्छ, हैन? त्यसकारण चाहिँ मेरो बुझाइ चाहिँ के हो भने सबैभन्दा पहिला सुधार चाहिँ सरकारी अस्पतालबाटै गर्नुपर्छ। त्यसपछि बल्ल ओभरअल हाम्रो चाहिँ हेल्थ सेक्टरमा चाहिँ हामीहरूले चाहिँ क्वेसन गर्न सक्छौँ, इम्प्रुभ गरेर भन्न सक्छौँ, अनुगमनको क्रममा चाहिँ सर्टेन क्राइटेरियाहरू लगाएर प्राइभेट सेक्टरलाई भन्न सक्छौँ। त्यस कारणले जति पनि सरकारसँग पनि गभर्मेन्टको माथिल्लो निकायहरूसँग पनि मेरो अनुरोध त्यही हो, पहिलो प्रायोरिटी भनेको सरकारी हस्पिटललाई डेभलप गर्नुपर्छ, त्यसपछि मात्रै बल्ल हामी उभ्याउन सक्छौँ। यो अस्पतालको अलिकति इतिहास कहिलेबाट सुरु भयो, अलिक विशिष्ट इतिहास छ भन्ने हामीले बुझेका छौँ र यसले दिइराखेको सर्भिसेसहरूलाई अलिकति तथ्याङ्कमा रहेर बोल्दा कस्तो छ स्थिति? अब यो भरतपुर अस्पताल वास्तवमा 2013 सालमा इस्टाब्लिस भएको हो। 13 सालमा प्राइमेरी हेल्थ सेन्टर प्राथमिक स्वास्थ्य चौकीबाट 15 बेडकोबाट चाहिँ यहाँ सुरु भएको हो। 70 सालमा आएर करिब 600 बेड मा यो चाहिँ रूपान्तरित भयो। 600 बेड, करिब 600 बेड, 300 बेड चाहिँ नेपाल सरकारले स्वीकृत गर्यो, बाँकी चाहिँ अस्पताल विकास समितिले। र अहिले पनि तपाईँको चाहिँ तथ्याङ्कमा हेर्नुहुन्छ भने फेरि जिल्ला अस्पतालै भन्छ भन्न चाहिँ, हैन? जिल्ला अस्पताल भन्दैछ। र अनि अर्को चाहिँ भरतपुर अस्पताल डेभलप हुनुको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कारण के हो भने भरतपुरमा भएको मेडिकल सिटीको रूपमा रूपान्तरित हुँदै गर्दा यहाँ भएको प्रतिस्पर्धा र यहाँ चाहिँ ठुला मेडिकल कलेजहरू छन्, क्यान्सर अस्पताल छ, अनि त्यसपछि प्राइभेट मेडिकल कलेजहरू छन् र यी सबैसँग चाहिँ कम्पिटिसन गर्न तपाईँ तपाईँ सिद्धेर जानु पर्यो, कि त तपाईँले आफूलाई कम्पिटेन्ट बनाएर जानु पर्यो। र एउटा चाहिँ मुख्य कारण चाहिँ त्यो हो। र त्यो बाहेकको चाहिँ अर्को महत्त्वपूर्ण पार्ट भनेको यहाँको व्यवस्थापन समिति अत्यन्तै सशक्त छ। यहाँको व्यवस्थापन समिति सशक्त छ र व्यवस्थापन मुख्य गरी अस्पताल व्यवस्थापन समितिले चाहिँ अरू अस्पतालको भन्दा यहाँको चाहिँ अलिक बेटर म्यानेजमेन्ट भएको हुनाले यो स्टेजमा आइपुगेको हो। र जस्तै मै आइसकेपछि पनि करिब 2 वर्षको पिरियडमा धेरै कामहरू गर्न सफल भइयो व्यवस्थापन समितिको सपोर्टले अनि यहाँको चाहिँ पब्लिकको सपोर्टले। अब अहिले चाहिँ हामीहरूले मेडिकल कलेजमा प्राइभेट सेन्टरमा जसरी सुपर स्पेसिलिटी सर्भिसेस उहाँहरूले चाहिँ डेभलप गरिरहनु भएको छ र त्यही स्पिडमा हामीहरूले पनि गर्न खोजिरहेको छौँ। यो अस्पतालमा चाहिँ कति विभाग छन्, अनि त्यो विभागबाट कतिको सेवा प्रवाह भइराखेको छ, कतिले दैनिक सेवा पाउँछन्, त्यो खालको अलिकति प्रश्न पारिदिनु। अब हाम्रो चाहिँ अहिले भरतपुर अस्पतालमा इन्डोरको हिसाबले करिब 600 बेड सञ्चालन गरिरहेका छौँ हामीले। त्यो बाहेक यहाँ चाहिँ महत्त्वपूर्ण 2टा पाटो छ। एउटा चाहिँ एकाडेमिक र ट्रेनिङ, अर्को चाहिँ हस्पिटल। एकाडेमिक पनि छ, एकाडेमिक्स र ट्रेनिङ एउटा पार्ट छ, र हस्पिटल अर्को पार्ट छ। र हस्पिटलमा करिब 14वटा विभाग छन्। एकाडेमिकमा चाहिँ हजुरको एकाडेमिक्स र ट्रेनिङमा चाहिँ न्याम्सको पिजी प्रोग्राम छ। त्यो बाहेकको चाहिँ नेपाल सरकारको राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले सञ्चालन गर्ने अन्य तालिमहरू छन्। एडभान्स एसपिए लगायतको यो चाहिँ ठुलो एउटा ट्रेनिङ सेन्टर पनि हो नेपाल सरकारको। ट्रेनिङ एक्टिभिटी भयो र हस्पिटल प्रस्तुति सम्बन्धीको एक्ज्याक्टली प्रस्तुति अनि मिड लेभल प्र्याक्टिकम भन्ने छ, यिनीहरू छन्। हस्पिटलको पार्टमा हेर्दाखेरि सुपर स्पेसिलिटी सर्भिस लगभग सबै चाहिन्छ, हैन? स्पेसिलिटी सर्भिस सबै छ, केहीमा चाहिँ सुपर स्पेसिलिटी छ। जस्तै स्पेसिलिटीमा मेडिसिन सर्जरी अर्थोपेडिक्स डर्मेटोलोजी साइकेट्री लगायतको एउटा पार्ट छ। र सुपर स्पेसिलिटीमा हामीले जस्तै अर्थोपेडिक्सबाट सुरु गरेका छौँ। अर्थोपेडिक्समा जोइन्ट रिप्लेसमेन्ट छ, जोइन्ट रिप्लेसमेन्ट हुन्छ, एक्ज्याक्टली जोइन्ट रिप्लेसमेन्ट हामीले रेगुलर गरिरहेका छौँ।
स्पाइन सर्जरी रेगुलर हुन्छ ओके अनि त्यसपछि आर्थोस्कोपी रेगुलर हुन्छ अर्थोपेडिक्सको 3टा सुपर स्पेसिलिटी भयो त्यसपछि गएर न्युरो सर्जरी भर्खरै एस्टाब्लिस गरेका छौँ हामीले कार्डियोथोरासिक सर्जरी सुरु गरेका छौँ अब ग्यास्ट्रोइन्टरोलोजी सुरु भयो ग्यास्ट्रोइन्टरोलोजीमा चाहिँ इन्टरभेन्सन ग्यास्ट्रोइन्टरोलोजीमा हाम्रो चाहिँ डिएम गरेको सिनियर डाक्टर हुनुहुन्छ उहाँले चाहिँ अप्पर जिआई र कोलोनोस्कोपी लगायतको प्रोसिडियर उहाँले गर्नुहुन्छ त्यो बाहेकको चाहिँ युरोलोजीको सेटअप हामीले अहिले बनाउन खोजिरहेको छौँ युरो सर्जरीको युरो सर्जनलाई राखेर युरो सर्जरीको सेटअप बनाउन खोजिरहेको छौँ यिनीहरू चाहिँ सुपर स्पेसिलिटी सर्भिसेस भयो र अबको हाम्रो चाहिँ चाहना भनेको चितवनमा जुन जसरी मेडिकल फिल्ड डेभलप भइरहेछ त्यही रफ्तारमा हामी जानुपर्छ र गएन भने हामी चाहिँ फेरि टिक्न सक्दैन सकारात्मक सेन्सको एक्ज्याक्टली अलिकति कम्पिटिसन त हुन पनि पर्यो पोजिटिभ कम्पिटिसन हजुर पोजिटिभ कम्पिटिसन त्यो हुनु त श्रेयस्कर पनि हो नि एक्ज्याक्टली विकास गराउनु फेरि अर्को पाटो के छ भने अब सुपर स्पेसिलिटी सर्भिस मेडिकल फिल्डमा सबैतिर सुरु भइसक्यो र गरिबले पब्लिकले चाहिँ सर्भिस कहाँ पाउने त सबै प्राइभेटले गर्यो भने होइन तपाईँको टाउको अपरेसन गर्नु पऱ्यो भने यही मेडिकल कलेजमा जाँदै तपाईँले 2-2.5 लाख रुपियाँ सुरुमै डिपोजिट गर्नु भन्छ होइन अब टाउको त गरिबको पनि फुट्छ नि त त्यो गरिबको टाउको फुटेर कहाँ जान्छ है त्यति बेला अब त्यसलाई चाहिँ हामीले भर्तुर हस्पिटल त्यसलाई चाहिँ एड्रेस गर्ने एउटा चाहिँ संस्था हो भर्तुर अस्पतालले न्युरो सर्जरी सुरु गरेको छ अब अरू ट्रमा लगायतको अरू उपचारहरू पनि गरिबलाई पनि लाग्छ नि त होइन अब त्यो बिरामी कहाँ जाने त प्राइभेटलाई मात्रै सेटअप प्राइभेटले मात्रै डेभलप गरेर त भएन त्यस कारणले हामी त्यो मर्मलाई चाहिँ ध्यानमा राखेर अस्पताललाई चाहिँ त्यसरी डेभलप गर्न खोजिरहेका छौँ यद्यपि केही कठिनाइहरू छन् भनेपछि जिल्ला अस्पताल भइकन पनि इच्छा शक्तिको कारणले भनौँ क्वान्टिटीमा पनि क्वालिटीमा पनि यो सुधार भइराखेकै छ विकसित नै भइराखेको छ अति विशिष्टताको सुपर स्पेसियालिटीको सर्भिस पनि छ अनि यहाँ के यो डायलाइसिसको अलिकति विशेष केन्द्रको रूपमा पनि हुँदैछ डायलाइसिस हामीहरूले डायलाइसिस करिब 12वटा डायलाइसिस सुरु गरेका छौँ गत वर्षदेखि सुरु भएको रेगुलर हामीले डायलाइसिस सर्भिस दिइरहेको छौँ नेफ्रोलोजिस्ट त छैन हुनुहुन्न हामीसँग तर नेफ्रोलोजीमा ट्रेनिङ लिएको डाक्टरहरू हुनुहुन्छ सिनियर फिजिसियनहरू उहाँले सुरु गर्नुभएको छ त्यो बाहेकको चाहिँ अब सिटी स्क्यान इन्स्टल गऱ्यौँ हामीले गत वर्ष जुन कुरा यहाँ थिएन र डायलाइसिसमा चाहिँ मलाई लाग्छ चितवनको सबैभन्दा ठुलो डायलाइसिस हो र नेपाल सरकारले पनि प्रायोरिटीमा राखेको छ डायलाइसिस कुन क्षमताको छ 12वटा छ हजुर 12वटा चाहिँ 2 सिफ्ट चल्छ रेगुलर सर्भिस पाइरहेको छ र नेपाल सरकारले सूचीकृत गर्ने जुन बिमारीहरू छ किडनीको बिमारी त्यसपछि गएर हेड इन्जुरी स्पाइनल इन्जुरी यिनीहरूलाई चाहिँ हामीले पनि सूचीकृत गरेका छौँ र त्यो अनुसारको चाहिँ नेपाल सरकारबाट आउने बजेटबाट हामी सबै सर्भिस फ्री दिएका छौँ जस्तै स्पाइनल इन्जुरीको हकमा हामीले स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर भनेर अलग्गै राखेका छौँ र स्पाइनल ट्रमा पनि गभर्मेन्टले चाहिँ सोधभरमा 1 लाख रुपियाँ दिन्छ सर्भिस हामीले फ्री दिन्छ त्यसरी व्यवस्थापन गरिरहेका छौँ यो अलिकति जनतामा उत्सुकता छ जिल्ला अस्पतालको चाहिँ सञ्चालन विधि यसको चाहिँ एउटा संरचनागत स्वरूप कस्तो हुन्छ व्यवस्थापकीय पक्ष कस्तो हुन्छ व्यवस्थापन समितिको भूमिका के हुन्छ यता कार्यकारी भूमिका कस्तो हुन्छ यसमा अलिकति सबैलाई प्रश्न पार्यो तपाईँले राम्रो क्वेसन गर्नुभयो यसमा चाहिँ कस्तो छ भने बाहिरबाट झट्ट हेर्दाखेरि सरकारी अस्पताल हो सबै सरकारी होला भन्ने हुन्छ है तर यसमा खास गरी 2टा पार्ट छन् एउटा हामी चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत हो सम्पूर्ण ऐन कानुन नियम हाम्रो मौजुदा चिजहरू छन् स्वास्थ्य मन्त्रालय अन्तर्गत हुन्छ र स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ अस्पताल विकास समिति गठन आदेश भन्ने छ एउटा चाहिँ अस्पताल विकास समितिको ऐन छ र त्यो ऐनमा चाहिँ अस्पताल विकास समितिको अध्यक्ष र यहाँको चाहिँ अस्पताल व्यवस्थापन समितिको अन्य पदाधिकारीहरू हुनुहुन्छ हैन अब व्यवस्थापन समिति अन्तर्गतको रिसोर्सेस जुटाउने बिरामीसँगबाट शुल्क लिने अथवा डिस्काउन्ट दिने अथवा नयाँ सर्भिस थप्ने जति पनि हाम्रो चाहिँ यहाँ आन्तरिक निर्णयहरू गर्नुपर्ने हुन्छ त्यो हामीले व्यवस्थापन समितिबाट गर्छौँ र अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट चाहिँ नेपाल सरकारले नियुक्ति गर्छ जुन पदमा म अहिले छु प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट कार्यकारी प्रमुख हुन्छ र उसले चाहिँ व्यवस्थापन समितिको सदस्य सचिव हुन्छ र व्यवस्थापन समितिले निर्णय गर्छ सदस्य सचिवले कार्यान्वयन गर्छ र सदस्य सचिवले बोर्डमा प्रस्ताव लैजान्छ समितिमा छलफल हुन्छ त्यहाँ निर्णय हुन्छ अनि त्यसपछि गएर फेरि ब्याक टु चाहिँ सदस्य सचिवमा आउँछ सदस्य सचिवले कार्यान्वयन गर्छ प्रोसेस चाहिँ त्यही हो त्यो बाहेकको चाहिँ अलिक ठुलो निर्णयहरू गर्नु पऱ्यो भने व्यवस्थापन समितिले फेरि मन्त्रालयको सहमति माग्छ अलिकति हायर लेभलको अथवा चाहिँ त्योभन्दा व्यवस्थापन समितिमा छलफल भइसकेपछि होइन यो चाहिँ मन्त्रालयमा लानुपर्छ भन्ने खालको चाहिँ कुरा भयो भने हामीहरू फेरि मन्त्रालयमा चाहिँ सहमति माग्छौँ त्यसपछि चाहिँ अगाडि बढ्छौँ भनेपछि त्यो स्थानीय तहबाट त्यही भित्र व्यवस्थापन गर्न व्यवस्थापन समितिमा छलफल हुन्छ पहिलो चरण चाहिँ व्यवस्थापन समितिमा पहिलो चाहिँ अब सर्भिसेसको हिसाबले सेवा विस्तार गर्ने शुल्क निर्धारण गर्ने पहिला चाहिँ कार्यकारी प्रमुखमा आउँछ जे पनि होइन त्यसलाई चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टले एनालाइसिस गर्छ
एनएलसी गरिसकेपछि मेडिकल सुपरिन्टेन्डेन्टको आफ्नो अधिकारभित्र भएका निर्णयहरू मेसुले आफै गर्छ। र अब सर्टेन अधिकारहरू मेडिकल सुपरिन्टेन्डेन्ट गर्न नसक्ने हुन्छ, त्यो चाहिँ बोर्डमा जान्छ, सञ्चालक समितिमा छलफल हुन्छ, सञ्चालक समितिको अधिकार क्षेत्रभित्र परेको त्यहाँनिर निर्णय हुन्छ। निर्णय भइसकेपछि फेरि ब्याक टु कार्यकारी प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टमा आउँछ। त्यहाँ भएन भने फेरि मन्त्रालयको सहमति लिएर गर्छौँ हामी। यो खास गरेर सरकारी स्वास्थ्य सेवा यो प्रदायकहरूमा जिल्ला अस्पताल अञ्चल अस्पतालहरूमा चाहिँ एउटा साझा रोग छ भनेर भनिन्छ। 1 बजे 2 बजेदेखि डाक्टर नहुने, बाहिर आउनुहोस् भनिदिने, बिरामी रेफर जान अन्तरेफर गरिदिने, महँगोमा पारिदिने, त्यो रोगहरूबाट भरतपुर अस्पताल पनि कतिको त्यो चाहिँ अब तुलनात्मक रूपमा अरू सरकारी अस्पतालहरूको बारेमा जुन जसरी गुनासाहरू आउँछन् त्यो चाहिँ भरतपुरमा छैन। यहाँको चाहिँ चिकित्सकहरूप्रति म आभारी छु, किनभने उहाँहरूको अन्तको भन्दा चाहिँ इमान्दार हुन्छ है। अन्तमा जुन जसरी हामीले सुन्ने गरेका छौँ त्यस्तो साह्रो चाहिँ छैन। अब होला कोही बिरामीले चाहिँ चिकित्सकलाई उसलाई पछ्याउँदै जाने, उसलाई फलो गर्ने, कहाँ बस्नुहुन्छ भन्दा खोज्दै जाने होइन, त्यो चाहिँ अब त्यसलाई हामीले रोक्न सक्दैनौँ। त्यो त प्राकृतिक नियमै हो। तर डाक्टरले भरतपुर अस्पतालमा आएको बिरामीलाई बाहिर क्लिनिकमा आउनुहोस् भनेर बोलाउने त्यस्तो चाहिँ ट्रेन यहाँ छैन। र बोलाएको भयो त्यस्तो भयो भने फेरि कारवाही पनि गर्छौँ हामी। यो ओपिडी कति बजेसम्म चल्छ? हाम्रो चाहिँ अहिले 2 बजीसम्म चल्छ। 2 बजीसम्म छ। 2 देखि 3 चाहिँ इएचएस ओपिडी छ। बिहान चाहिँ 9 बजीदेखि सुरु हुन्छ सर्भिस आवर। बिचमा चाहिँ 1 घन्टा राउन्ड लिने, हाम्रो चाहिँ डिपार्टमेन्टमा चाहिँ डिस्कसन गर्ने, अघिल्लो दिनको चाहिँ रिभ्यू गर्ने सिस्टम छ। अघिल्लो दिन भएको एक्टिभिटीहरू सर्जरीहरू रिभ्यू हुन्छ। डिपार्टमेन्टको चाहिँ आन्तरिक छलफल हुन्छ। 10 बजीदेखि ओपिडी बस्नुहुन्छ, 2 बजीसम्म रेगुलर ओपिडी हुन्छ, 2 देखि 3 चाहिँ इएचएस ओपिडी हुन्छ। र 2 एक्सटेन्डेड हेल्थ सर्भिस अन्तर्गत। र त्यसपछि अस्पतालभित्रै सेवा पाउने त्यही डाक्टरबाट टिकट चाहिँ केही अलिकति शुल्कमा बढी तिरेर बिरामीले चाह्यो भने ढिला आएको बिरामीले सर्भिस पाउनु। तर बाहिरको भन्दा सस्तो छ। बाहिर चाहिँ 400 प्लस चाहिँ टिकटको छ भने हामी कहाँ एक्सटेन्डेड हेल्थ सर्भिसेसमा पनि 150 रुपियाँ छ। त्यस कारण त्यो त्यति इफेक्टिभ चाहिँ हुन सकेको छैन। तर हामीले चाहिँ त्यो क्लज राखेका छौँ। र इएचएसमा चाहिँ खास गरी ओटी अपरेसन थिएटरमा चाहिँ ओटी चाहिँ राम्रो चलिरहेको छ। बिरामीले आफ्नो चोइस अनुसार चाहिँ सर्जरी गराउन सक्नुहुन्छ। जस्तै कसैलाई चाहिँ पित्तथैलीको अपरेसन गर्नु पऱ्यो भने, कोलेसिस्टेक्टोमी गर्नु पऱ्यो भने रुटिनमा चाहिँ पालो पुर्ता लगभग 2-3 महिना लाग्छ। स्वाभाविक पनि हो, 3 महिनासम्म लाग्छ। 3 महिनासम्म लाग्छ। तर उहाँले चाहिँ होइन म इएचएसमा गर्छु भन्न चाहनुभयो भने बाहिरको भन्दा सस्तो रेटमा आजको भोलि पनि गरिदिन्छौँ हामी। तर कति गुना अब जस्तै बाहिरको त कुनै लिमिट छैन होइन। अब हाम्रो रुटिन यही भित्रको रुटिन चार्ज चाहिँ 9,000 छ भने इएचएसमा 18,000 छ। ए ओके, डबल डबल छ। तर त्यो भनेको पनि बाहिर त्यतिकै सस्तो। इएचएसमा पनि हजुरको न्युरो सर्जरीकै कुरा गर्नु भने पनि रुटिनमा चाहिँ इएचएस 12,500 छ। के अरे न्युरो सर्जरी भने इएचएस 25,000 छ। 25,000 मा टाउको सर्जरी पनि हुन्छ, स्पाइन पनि हुन्छ, जोइन्ट रिप्लेसमेन्ट सबै हुन्छ इएचएसमा। 25,000 भनेको इएचएसको म्याक्सिमम हाम्रो चाहिँ ओटी चार्ज हुन्छ। त्यो गर्न माथि कुनै पनि छैन। यो अब जिल्ला अस्पतालको व्यवस्थापनमा रहेर तपाईँको अनुभवमा यो सरकारी संयन्त्रबाट त्यो भित्र रहेर काम गर्दाखेरि अप्ठ्यारा चाहिँ के हुने रहेछन्? केही गुनासो त होला नि त स्वास्थ्य मन्त्रालय वा व्यवस्थापनका अन्य निकाय अङ्गहरूसँग? अब यो सुधारकै लागि भए पनि सुधारको लागि चाहिँ कस्तो छ भने हजुरको अप्ठ्यारो त डेफिनेटली जहाँ पनि हुन्छ नि। होइन, अब त्यसलाई हामीले कसरी चिर्दै जाने, कसरी सामना गर्ने भन्ने कुरा हो। स्वास्थ्य मन्त्रालयको हकमा मेरो गुनासो चाहिँ के हो भने स्वास्थ्य मन्त्रालयको ध्यान चाहिँ स्वास्थ्य क्युरेटिभ सर्भिसमा छैन। ओके, मैले पटक भन्ने गरेको छु उहाँहरूलाई, म आफै पनि भन्छु है। प्राइमेरी हेल्थ केयर र जनस्वास्थ्यतिर चाहिँ धेरै ध्यान छ। उहाँहरू चाहिँ जनस्वास्थ्यको प्रोग्रामहरूमा अब घुम्ने, त्यसपछि गएर तपाईँको चाहिँ घुम्ने काम बढी हुन्छ त्यहाँ होइन। जनस्वास्थ्य नराम्रो गर्न खोज्यो होइन। त्यसमा चाहिँ खास गरी चाहिँ पब्लिक हेल्थको सेक्टरमा चाहिँ उहाँहरूको ध्यान बढी छ। तर हस्पिटलको कुरा गर्ने बित्तिकै व्यवस्थापन समिति चाहिँ गरिहाल्छ भन्ने खालको मानसिकता छ। त्यो गरेर हुँदैन। तपाईँको जस्तै कुनै पनि जिल्लामा म्याटरनल मोर्टालिटी घटाउनु पऱ्यो भने, फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिन्छु, जनस्वास्थ्यमा तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस् होइन, तर हस्पिटलमा चाहिँ राम्रो डेलिभरी पाएन म्याटरनल मोर्टालिटी कसरी घट्छ? र हस्पिटललाई त सँगसँगै डेभलप गर्नु पऱ्यो। फेरि नागरिकलाई जब आफ्नो घरमा कोही बिरामी पर्छ त्यति बेला आइलाग्ने समस्या चाहिँ ठुलो हुन्छ नि। एक्ज्याक्टली, त्यही भएर क्युरेटिभमा त ध्यान दिनै पर्छ। क्युरेटिभ सेक्टरलाई चाहिँ स्ट्रेन्थेन गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ गुनासो मन्त्रालयपट्टि। उहाँहरूको त्यसमा ध्यान त्यति छैन। अस्पतालको कुरा आयो भने त्यहाँ मेसिनले गरिहाल्छ, व्यवस्थापन समितिले गर्छ भन्ने पञ्चायतले। अनि आफू चाहिँ अब जनस्वास्थ्यको र पब्लिक हेल्थमा चाहिँ प्रिभेन्टिभ साइडमा चाहिँ घुम्ने खालको जुन हाम्रो
ट्रेन्ड छ त्यसप्रति चाहिँ मेरो गुनासो हो। र अर्को कुरा चाहिँ अब व्यवस्थापनमा जिल्लाको हकमा चाहिँ अलिकति स्थानीय तहको चाहिँ त्यसको पोजिटिभ पोइन्ट पनि छ नेगेटिभ पोइन्ट पनि छ। स्थानीय तहको चाहिँ पोलिटिकल इन्फ्लुएन्सहरू हुन्छ त्यसलाई अब हामीले चाहिँ त्यसको चाहिँ पोलिटिकल इन्फ्लुएन्स लगाएको कुराहरूले पोजिटिभ एस्पेक्टलाई त्यसलाई चाहिँ हामीले शक्तिमा परिवर्तन गर्नु होइन त्यसलाई चाहिँ तपाईँको चाहिँ डिस्ट्रक्टिभमा नलगाएर चुनौतीलाई अवसरमा बदल्नु पर्यो। जुन पोलिटिकल इन्फ्लुएन्स डेफिनेटली हुन्छ अहिले अब स्थानीय निकायहरू भए सारा चिजहरू छ त्यसलाई चाहिँ हामीले कन्स्ट्रक्टिभ उसमा चाहिँ लानुपर्छ होइन त्यसको चाहिँ पोजिटिभ एस्पेक्टलाई चाहिँ युज गर्ने नेगेटिभ एस्पेक्टलाई बिस्तारै इग्नोर गर्दै जाने अनि यसरी चाहिँ हामीले गरिरहेको छौँ। भरतपुर अस्पताल चाहिँ एउटा भनौँ न आफ्नो प्रपर्टी ल्यान्डमा पनि एकदम धेरै नै छ भनिएको छ र केही विवादहरू पनि छन् होइन यो ल्यान्डहरू चाहिँ नि लिज गर्नेदेखि कुराहरूमा त्यसको अलिकति बताइदिनु टोटल प्रपर्टी कति छ यसलाई कसरी युज गर्न सकिन्छ। यो अत्यन्तै गम्भीर कुरा हो तपाईँले ल्याउनुभयो। यो मैले चाहिँ अब नेसनल मिडियाको हिसाबमा तपाईँ मार्फत कसरी राख्न चाहेँ भने भरतपुर अस्पताल 13 सालमा बन्दाखेरि तत्कालीन राजा महेन्द्रको नेतृत्वमा एउटा प्राइमेरी हेल्थ सेन्टरलाई 31 बिघा जग्गा छुटाएको थियो। त्यति बेला 31 बिघा अहिले पनि भरतपुर अस्पतालको नाममा 31 बिघा जमिन छ तर कागजमा मात्रै सीमित छ। र बिचको चाहिँ जति बेला प्लान गरे त्यति बेला चाहिँ अत्यन्तै राम्रो गरे तर पछि बिचका जुन व्यवस्थापनहरू आए बिचमा चाहिँ अब बिचका व्यवस्थापनहरू अलि अदूरदर्शी भए मैले चाहिँ अदूरदर्शी भन्छु। उहाँहरूले चाहिँ अस्पतालको जग्गालाई टुक्राउँदै जानु बिस्तारै करिब सिटिबिटीलाई बिचको 7 बिघा जमिन सिटिबिटीलाई दियो होइन सिटिबिटीलाई भन्दा पनि त्रिभुवन युनिभर्सिटीलाई दियो त्रिभुवन युनिभर्सिटी सिटिबिटीलाई दियो 7 बिघा जग्गा त्यहाँ गयो। पुरानो मेडिकल कलेज भन्छ हामीले कलेज अफ मेडिकल साइन्सेस उसलाई चाहिँ 9 बिघा जग्गा दियो 9 बिघा जग्गा दियो। त्यो पनि सुरुमा चाहिँ प्रति बिघा 50,000 प्रति वर्ष भनेर भाडामा दियो 5% बढ्ने भनेर गराइयो तर पछि त्यसको 10 वर्षपछि 62-63 आएर 50,000लाई 1 लाख गराइयो। अब चाहिँ भाडा नबढ्ने भनेर बनाइयो 50 वर्षको लिज तपाईँको चाहिँ भाडा नबढ्ने भनेर लगाइयो। कति तपाईँको चाहिँ कति नराम्रो सम्झौता भन्छु मैले है कति अदूरदर्शी कति नराम्रो तपाईँ र अनि त्यसपछि संस्थाप्रति हानिकारक होइन संस्थाप्रति हानिकारक निर्णयहरू जुन भए र अनि त्यसमा क्लज पनि कस्तो राखियो भने दुवैजनाको सहमतिमा सम्झौता पुनरावलोकन गर्न सकिनेछ भनेर राखियो। त्यो कुरा स्वाभाविक हो तर त्यो पक्ष त सम्झौता पुनरावलोकन गर्न चाहन्न किनभने उसले 50 वर्षमा 1 बिघाको 1 लाख रुपियाँमा पाएको छ जग्गा उसले किन सम्झौता पुनरावलोकन गर्छ। र यो इस्यु चाहिँ मलाई लाग्छ यो अत्यन्तै गम्भीर इस्यु हो होइन। यसलाई चाहिँ अब नेसनल लेभलबाटै तपाईँ जस्तो मिडिया कर्मीहरू र हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालय लगायतको नेसनल लेभलबाटै यसलाई चाहिँ चिर्नुपर्छ र यहाँको चाहिँ यो पुरानो मेडिकल कलेजलाई जुन भरतपुर अस्पतालको म्यानेजमेन्ट कमिटीले पहिलाको म्यानेजमेन्ट कमिटीले जुन एग्रिमेन्ट गरेको छ त्यसलाई चाहिँ रिभ्यू गर्नैपर्छ र समय सापेक्ष बनाउनैपर्छ। यो अत्यन्तै तपाईँको चाहिँ ठुलो खतरनाक र हानिकारक निर्णय गरिएको छ त्यसलाई चाहिँ रिभ्यू गर्नैपर्छ। मैले आएर पनि धेरै कोसिस गरेँ तर उहाँहरू चाहिँ त्यसमा चाहिँ सहमत हुनुहुन्न गर्न चाहनुहुन्न तैपनि अझै पनि मेरो प्रयास जारी छ। यो बाहेक चाहिँ हाम्रो अब जग्गा बाँड्ने क्रममा तपाईँको चाहिँ आँखा अस्पताललाई दिएको छ होइन। हुन त आँखा अस्पताल पनि पब्लिकै काम गरिरहेको छ तैपनि त्यो भरतपुर अस्पतालकै जग्गा हो करिब 4 बिघा जग्गा आँखा अस्पतालले युज गरिरहेको छ। यो सबै गर्दा गर्दै अहिले भरतपुर अस्पताल साँगुरिएर 11 बिघामा सीमित भएको छ 31बाट 11 बिघामा छ। तैपनि हामीले 11 बिघा भएको पनि यो प्राइम लोकेसनमा नट ब्याड है यसैलाई पनि हामीले चाहिँ म्याक्सिमम युटिलाइज गर्नुपर्छ भनेर गत वर्ष मास्टर प्लान बनायौँ। 11 बिघा जग्गालाई म्याक्सिमम युज गर्ने कसरी गर्ने त भनेर हामीले चाहिँ गुरु योजना बनायौँ र गुरु योजनामा खास गरी 3टा कन्सेप्ट हामीले राख्यौँ। एउटा कन्सेप्ट चाहिँ रेजिडेन्सियल ब्लक अनि एउटा बिचको चाहिँ एकाडेमिक ब्लक र एउटा चाहिँ हस्टेल ब्लक र 3टा चाहिँ हामीले चाहिँ ब्लक त्यसमा चाहिँ गुरु योजनामा बनाएका छौँ र त्यही जग्गालाई पनि गुरु योजना अनुसार हामीले अगाडि बढ्यो भने त्यसलाई पनि म्याक्सिमम सदुपयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। र तर हाम्रो टार्गेट चाहिँ भरतपुर अस्पतालका विगतमा भएका जुन निर्णयहरू छन् त्यो निर्णयहरूबाट चाहिँ जसरी चाहिँ कसैलाई जग्गा फ्रीमा दिएछ कसैलाई अत्यन्तै न्यून पैसामा दिएछ तिनीहरू सबै सम्झौता रिभ्यू गर्नुपर्छ र अस्पतालको लागि एक्सपान्सनको लागि त्यो जग्गा पनि पछि इन्कर्पोरेट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यही लागि काम पनि गरिरहेको छ। अब एउटा अन्तिम प्रश्न राखौँ होला तपाईँको आफ्नो कार्यकालमा गर्न खोज्नु भएर सफल हुनुभएका कामको फेरिस्त कस्तो छ र अनि केही ग्याप्सहरू पनि त होलान् होइन जस्तो अब एनआइसियू नै चलेन भनेर आज पनि कतै सोसियल मिडियामा आइराखेको थियो यो कुरालाई अलिकति खुलाइदिनु। अब यस्तो छ मैले मेरो कार्यकालमा गर्न खोजेका कामहरू म्याक्सिमम काम चाहिँ भएका छन् होइन
तर 100% त कहीँ पनि हुँदैन। मैले चाहिँ गत वर्ष चाहिँ गर्न खोजेको एउटा महत्त्वपूर्ण काम चाहिँ वेस्ट म्यानेजमेन्टको चाहिँ जुन प्रोजेक्टहरू यहाँ गर्न खोजिएको थियो त्यो गर्न सकिएन। त्यो चाहिँ अब यो वर्ष अहिले कसरी यो वर्ष प्लानमा राखेको छ। अहिलेसम्म कसरी हुन्छ? हाम्रो त्यो कन्जर्भेटिभ सिस्टमै छ। ओके, कन्जर्भेटिभ सिस्टमै छ। त्यसलाई चाहिँ हामीले साइन्टिफिक तरिकाबाट यो वर्षको प्लानमा राखेका छौँ। त्यो बाहेकका चाहिँ महत्त्वपूर्ण कामहरू हामीले ओपिडीलाई एक्सपान्सन गरियो, फार्मेसी आफ्नो सञ्चालन गरियो, सिटी स्क्यान इन्स्टल गरियो, डायलिसिस इन्स्टल गरियो होइन। अनि त्यसपछि हजुरको चाहिँ आइसियुलाई एक्सपान्सन गरियो। अनि यतापट्टि अक्सिजन प्लान्ट लगायतका लन्ड्रीहरू जति पनि हाम्रो चाहिँ जुन प्लान थियो त्यो प्लान अनुसारै भएका छन्। र एनआइसियुको हकमा तपाईँले भनेको केही कुरा सत्य हो। ओके, एनआइसियुमा चाहिँ हाम्रो सर्भिसेस ह्याम्पर पुरै भएको होइन। भेन्टिलेटर चाहिँ 2टा भेन्टिलेटर हामीले भेन्टिलेटर त ब्याकअपको लागि चाहियो। 2टा भेन्टिलेटर हामीसँग छ अहिले पनि। त्यो चाहिँ बिग्रिएको छ, फर द सम टाइम बिग्रिएको छ। उसको चाहिँ टेक्निकल मान्छे चाहिँ बाहिरबाट आउनुपर्ने आएर हेर्छु भनेको छ। सर्भिसै ह्याम्पर भएको होइन, तर ब्याकअप नभएको हुनाले अलिकति डिफिकल्ट भएको हो। र यो वर्ष चाहिँ हामीले एनआइसियुको सामानहरू स्वास्थ्य विभागमा माग गरेर पठाएको हुनाले हामीले चाहिँ यहाँको प्रोक्युरमेन्ट राखेका छैन। उहाँहरूले चाहिँ पठाइदिन्छु भनेको हुनाले सबै सामानहरू उहाँहरूले दिन्छु भनेको हुनाले हामीले राखेका छैन। र एनआइसियुको सर्भिसको हकमा भेन्टिलेटर मेसिन हो, बिग्रिन सक्छ होइन। अब त्यसलाई चाहिँ त्यति ठुलो इस्यु बनाउनु पर्ने थिएन जस्तो लाग्छ मलाई। त्यो जहाँ पनि हुन्छ ठुल्ठुलो इन्स्टिच्युटमा डेभलप ठाउँमा त मेसिन बिग्रिन्छ भने होइन। अब उसको आफ्नो टेक्निसियन हुन्छ, आउँछ बनाउँछ, बनेन भने रिप्लेस गर्ने हो। रिप्लेस गर्दाखेरि हाम्रो आफ्नो सिस्टम अनुसार गर्नुपर्ने हुनाले केही समय लाग्छ, स्वाभाविकै हो। हाम्रो खरिद प्रक्रियाहरू डिफिकल्ट छन् होइन, टाइम लाग्छ। त्यो गर्छौँ हामी। अब यसलाई चाहिँ अब मलाई लाग्छ अब एउटा भेन्टिलेटर बिग्रिँदैमा एनआइसियु ध्वस्त भयो भन्ने किसिमले चाहिँ जुन साथीहरूको चाहिँ अहिले चाहिँ सोच आएको छ त्यो पनि त्यति त्यो अलि नेगेटिभ सोचाइ नै जस्तो लाग्छ मलाई। त्यसरी गर्न जरुरी छैन है। अब बिग्रियो त बनाउने नि, बनेन भने रिप्लेस गर्ने, टाइम लाग्छ होइन। त्यति बेलासम्म पेसेन्स हुनु पऱ्यो। हिजो हामीले जुन हिसाबमा चाहिँ हामीले सर्भिस दिन खोजिरहेको थियौँ त्यतिसम्म दिन नसकौँ। तर 90% केस त विदाउट भेन्टिलेटर म्यानेज हुन्छ नि एनआइसियुको। त 90% केसलाई त भेन्टिलेटर चाहिँदैन। अघि कुरामा अलिकति थप्न मन लाग्यो। अब जस्तो नीति निर्माण तहलाई पनि यो उपयोगी होला, अन्य जिल्ला अस्पताल र सरकारी स्वास्थ्य सेवा प्रदायकलाई पनि जानकारीमूलक होला। यो हस्पिटलले आफैले फार्मेसी सञ्चालन गर्दा र बाहिर भाडामा दिँदा त्यसको चाहिँ तुलनात्मक पक्ष, सबल पक्ष के देखिँदो रहेछ र दुर्बल पक्ष के देखिँदो रहेछ? अब यो फार्मेसी भनेको कस्तो चिज हो भने ठुलो इन्कमको स्रोत हो हुन्छ, एकदमै धेरै नाफा हुने ठाउँ हो। र हस्पिटलले आफूले चलाउँदा के हुन्छ भने त्यो जुन थर्ड पार्टीलाई हामीले फार्मेसी पहिला दिएर उसले चलाएको हुन्थ्यो त्यो नाफा चाहिँ पब्लिकमा जान्छ। जस्तै कसैलाई हामीले फार्मेसी सटरमा दियौँ भने उसले चाहिँ नाफा खाइरहेको हुन्छ। र हस्पिटलले चलाउँदा थोरै भाडा बुझाइरहेको हुन्छ, थोरै भाडा बुझाइरहेको हुन्छ। उसले बुझाएको भाडा बराबरको हस्पिटलले इन्कम गरिरहेको छ अहिले। र उसले जति नाफा खाएको थियो त्यो नाफा चाहिँ पब्लिकले पाएको छ। हस्पिटलको आर्थिक स्रोत बनाएर आउने त्यो त अन्तप्रयोग गर्न पनि सकिने हो वा मूल्य नै जति तपाईँको चाहिँ सटरवालाले पहिला भाडा हामीलाई दिन्थे त्यति बराबरको इन्कम हामीले गरेका छौँ अहिले पनि। तर सटरवालाले जो नाफा गरेको थियो, व्यक्तिले नाफा गरेको थियो, त्यो नाफा चाहिँ अहिले कहाँ गयो त पब्लिकमा गयो, जनताले पाए। जनताले औषधि सस्तोमा पाए, हस्पिटलको इन्कम बराबर छ भनेपछि यो त गर्नै पर्ने काम हो। सबै ठाउँमा गर्नुपर्छ भन्छु मैले। अब हामीले पनि विस्तार गर्ने क्रममा छ अहिले। ओपिडीबाट यो नयाँ ओपिडीमा अनि त्यसपछि इन्डोरमा अलग अलग सेक्टर हामीले चाहिँ फार्मेसी गराउँछ। त्यसले चाहिँ के हुन्छ भने जनताले पनि औषधि सस्तो पाउँछ र हस्पिटलको इन्कम पनि बढ्छ। दुईटै पार्ट हुन्छ।